पछि मध्यरातमा घिचेर आउँछ अनि भन्छौ ढोका खोला बानी बेहोरा कस्तो छ खोल्न नपरोस् मैले पोला हैन घिस्नुको पनि तरिका हुन्छ नि हैन घिस्नुको पनि तरिका हुन्छ नि कति धोक्न सकेको त्यो कुकुरको झोला लोग्ने थरकाई आजकल खूब साडे बन्छेस को बने साडी त बनेसिस लोग्ने थरकाई आजकल खूब साडे बन्छेस घर बसो काम गर भनी खैरो मात्रै खान्छेस त्यतिकै घिच्न आउँछ काम गर्ने मान्छेलाई लोग्ने थरकाई आजकल खूब साडे बन्छेस घर बसो काम गर भनी खैरो मात्र खान्छेस बोल्ला विचार गरेस है अरु बोल्ला विचार गरेस है अमृत जस्तो कोदोको झोललाई कुकुरको मुत भन्छेस फर्काउने तरिका हो सबले हेपेको छैन हेप्ने हामीलाई को हामीको हेप्ने अब झोगा पनि पो भयो झोगा हो बुढी बुढी झोगै सुनि अब ढोका पनि बन्द यार झ्याल पनि बन्द ढोका पनि बन्द यार झ्याल पनि बन्द रात पर्न पाएको छैन स्वाहानीलाई ढोकै छुने द्वन्द ढोका पनि बन्द यार झ्याल पनि बन्द रात पर्न पाएको छैन स्वाहानीलाई ढोकै छुने द्वन्द स्याला कटुमै उम्कियो कि क्या हो स्याला कटुमै उम्कियो कि क्या हो कस्तो ठुसा ठुसा आइरहेछ त गन्ध ढोका छैन र के भयो झ्यालबाट छिर्दिने हो झ्याल पनि यहाँ छिर्दिन्छ म त अब जुनी यतिखेर हो आउने बेला मलाई त ढोकालेको काम छैन बिहान बेलुका भट्टीतिर गयो काम छैन बिहान बेलुका भट्टीतिर गयो जो गरेर राखेको पैसा पनि सन्दुक फुटै लग्यो काम छैन बिहान बेलुका भट्टीतिर गयो जो गरेर राखेको पैसा पनि सन्दुक फुटै लग्यो हेर न त्यहाँ खुट्टा पनि भुइँमा छैन हेर न त्यहाँ खुट्टा पनि भुइँमा छैन ओहो महाराजको बल आउने बेला भयो सुने बुढे जति हल्ले पनि सज्याउने मैले नै हो तुन सुने बुढे जति हल्ले पनि सज्याउने मैले नै हो तुन चोर श्रीमान भनी तैले षड्यन्त्रको जाल बुनु अरू जति हल्ले पनि सज्याउने मैले नै हो दुनु चोर श्रीमान भनी तैले षड्यन्त्रको जाल बुन्यो होइन चलाउनु पनि कति सघ्या हो किन नचलाउनु होइन चलाउनु पनि कति सघ्या हो अलिक बढ्दा हुँदा त भर्काइदिन्छु नि तर थुदुनु लु त हेरौँ भाले बाँच्न पाएको छैन भट्टीतिर धाउँछौ भाले बाँच्न पाएको छैन भट्टीतिर धाउँछौ जाड रक्सीको कुरा गर्दा पनि यत्रो मुख बनाउँछौ भाले बाँच्न पाएको छैन भट्टीतिर धाउँछौ जाड रक्सीको कुरा गर्दा पनि यत्रो मुख बनाउँछौ के भत्काउने रे लु हेरौँ त के भत्काउने रे लु हेरौँ त अहिले खुट्टा सुट्टा भाँचेसे चल पाउँछौ कोहीकै खुट्टा भाँच्छु भन्ने कस्तो श्रीमती कोहीकै खुट्टा भाँच्छु भन्ने कस्तो श्रीमती जहिले पनि चिच्याएर गर्छ साह्रै अति कोहीकै खुट्टा भाँच्छु भन्ने कस्तो श्रीमती
जहिले पनि चिच्याएर गर्छ सारे अति राम्रो बोली बसन भन्ने त छदै छैन तेरो के तेरो राम्रो बोली बसन भन्ने त छदै छैन होइन ए टङ्किने तेरो खुसी क्या हो मती कसले गरे अति सने म अत्याचार कसले गरे अति सने म अत्याचार घरमा आउँछ रक्सी खाएर कसले गरे अति सने म अत्याचार घरमा आउँछ रक्सी खाएर यस्तै चाला हो भने तिम्रो यस्तै चाला हो भने तिम्रो ढोका लाउने मात्रै होइन करिसा बारीमै लाउँछु आजदेखि बाह्र बुझिराख तेरो थुतुन काची हाल्नु नपरोस् आगोको झोसमा सुने तेरो थुतुन काची हाल्नु नपरोस् आगोको झोसमा राति खाएर के भन दिउँछ हुन्छु होसमा तेरो थुतुन काची हाल्नु नपरोस् आगोको झोसमा राति खाएर के भर दिउँछ हुन्छु होसमा आफूलाई यहाँ कस्तो भइसक्यो आफूलाई यहाँ कस्तो भइसक्यो अहिले ढोका सोका भत्काइदिन्छु है मातेको जोसमा मध्यरातमा घिचेर आउँछौ अनि भन्छौ ढोका खोला मध्यरातमा घिचेर आउँछौ अनि भन्छौ ढोका खोला बानी बेहोर कस्तो छ खोल्न नपरोस् मैले पोला मध्यरातमा घिचेर आउँछ अनि भन्छौ ढोका खोला बानी बेहोर कस्तो छ खोल्न नपरोस् मैले पोला होइन घिच्नुको पनि तरिका हुन्छ नि होइन घिच्नुको पनि तरिका हुन्छ नि कति धोक्न सकेको त्यो कुकुरको झोला लोग्ने थर्काई आजकल खुब साडे बन्छेस को भने साडे लोग्ने थर्काई आजकल खुब साडे बन्छेस घर बस्यो काम गर भनी खैरो मात्रै खन्छ त्यतिकै घिच्न आउँछ काम गर्ने मान्छेलाई लोग्ने थर्काई आजकल खुब साडे बन्छेस घर बस्यो काम गर भनी खैरो मात्र खन्छेस बोल्ला विचार गरेस है अरू बोल्ला विचार गरेस है अमृत जस्तो कोदोको झोललाई कुकुरको मुख भन्छेस घिच्न पायो भन्दैमा कति घिच्नु नि घिच्न पायो भन्दैमा कति घिच्नु नि बिना कारण मेरो घाँटी किन थिच्नु नि घिच्न पायो भन्दैमा कति घिच्नु नि बिना कारण मेरो घाँटी किन थिच्नु नि काम नपाए चाहिँ लखर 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 गाउँतिर डुल्छौ काम नपाए चाहिँ लखर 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 गाउँतिर डुल्छौ बरु माई गरेर मेरो घोडा मिच्नु नि पहिलाई घोडा मिच भन्ने तको पहिलाई घोडा मिच भन्ने तको घरमा म हुँदाहुँदै साढे बन्ने तको पहिलाई घोडा मिच भन्ने तको बुढी घरमा म हुँदाहुँदै साढे बन्ने तको खान्छु त खान्छु तेरो बाउको खाइदिएछु खान्छु त खान्छु तेरो बाउको खाइदिएछु खालि घरमा झगडाको खाल्टो खन्ने त हो कमाइ समय केही छैन कति बस्नु ऋणको चाङमा कमाइ समय केही छैन कति बस्नु ऋणको चाङमा मिठो मसिनो अनि लाउन पाइन यो आङमा कमाइ समय केही छैन कति बस्नु ऋणको चाङमा मिठो मसिनो अनि राम्रो लाउन पाइन यो आङमा घरको केही मतलब छैन तिमलाई घरको केही मतलब छैन जहिले धोकेर आउँछ अनि सुत्छौ सिस्नुको झ्याङमा जहाँ सुते नि तँलाई बाल भो जहाँ सुते नि तँलाई बाल भो जसलाई कुटे नि तँलाई बाल भो जहाँ सुते नि तँलाई बाल भो जसलाई कुटे नि तँलाई बाल भो शान्तारामले भरिएको रसको हाँडीमा सुने सुन शान्तारामले भरिएको रसको हाँडीमा जे बुझ्यो नि तँलाई बाल भो फुइया जुनी यही जुनी जिएर बस घर धन्दाको तिमीलाई केही छैन चासो त छँदैछ
घर धन्दाको तिमलाई केही छैन चासो, किचकिच अनि झगडाले छिमेकीलाई हाँसो। घर धन्दाको तिमलाई केही छैन चासो, किचकिच अनि झगडाले छिमेकीलाई हाँसो। तिम्रो चत्तीकला देखेर त कहिलेकाहीँ कहाँ गएर लाउ जस्तो भइसक्यो मलाई। पासो पासो लाउँछु भनेर भो वर्ता नबोल, पासो लाउँछु भनेर भो वर्ता नबोल, चासो नगर मैले खाएको अमृतको झोल। पासो लाउँछु भनेर भो वर्ता नबोल, चासो नगर मैले खाएको अमृतको झोल। आफूलाई यहाँ कस्तो जाडो भइसक्यो, आफूलाई यहाँ कस्तो जाडो भइसक्यो, धेर नगर छिटो ढोका खोल। खोल्छु छैन भात जागर चले ठेट्न मकै भुटा, छैन भात जागर चले ठेट्न मकै भुटा, हिजो जस्तो कट्टुमै हैन चर्पीतिर कुदा। छैन भात जागर चले ठेट्न मकै भुटा, हिजो जस्तो कट्टुमै हैन चर्पीतिर कुदा। म त मरे पनि ढोका खोल्दिन, म त मरे पनि ढोका खोल्दिन, त्यही साउनीले दिन्छन् भनेर त्यतैतिर सुत जाऊ। म हुन पनि हो भाले बाँध्न नपाउँदै भट्टीतिर हान्छु, हुन पनि हो भाले बाँच्न नपाउँदै भट्टीतिर हान्छु, खाएको तालमा कुकुरलाई पनि साथी भनी चिन्छु। हुन पनि हो भाले बाँध्न नपाउँदै भट्टीतिर हान्छु, खाएको तालमा कुकुरलाई पनि साथी भनी चिन्छु। खान्न भनेर कति कसम खान, खान्न भनेर कति कसम खान, अब ढोका नखोलेपछि बाहिर लडिदिन्छ। मलजल नगरी बोटमा फल फल्दैन, मलजल नगरी बोटमा फल फल्दैन, एक नभए श्रीमान श्रीमती घरमा चुलो बल्दैन। मलजल नगरी बोटमा फल फल्दैन, एकजुट नभएसम्म श्रीमान श्रीमती घरमा चुलो बल्दैन। गाउँ समाजको पनि ख्याल गर्नुपर्छ हजुर, गाउँ समाजको पनि ख्याल गर्नुपर्छ हजुर, सधैँ जाड रक्सी र झैझगडाले मात्र जिन्दगी चल्दैन। सधैँ खाए जाड रक्सी झनै खाने बानी हुन्छ, सधैँ खाए जाड रक्सी झनै खाने बानी हुन्छ, दिनभरि मेलापातमा श्रीमती न त घरमा पानी हुन्छ। सधैँ खाए जाड रक्सी झनै खाने बानी हुन्छ, दिनभरि मेलापातमा श्रीमती न त घरमा पानी हुन्छ। साँच्चै खानु चाहिँ राम्रो होइन है जाड रक्सी, साँच्चै खानु राम्रो होइन है जाड रक्सी, थाहा छ नि मद्यपानले स्वास्थ्यमा हानि हुन्छ। बरु जाड रक्सीको तल तल फलफुलले मेटाउला, बरु जाड रक्सीको तल तल फलफुलले मेटाउला, श्रीमान श्रीमती बिचको झगडा पनि माया प्रेमले रेटाउला। बरु जाड रक्सीको तल तल फलफुलले मेटाउला, श्रीमान श्रीमती बिचको झगडा माया प्रेमले रेटाउला। सुखी खुसी अनि सुरक्षित रहनु होला, सुखी खुसी अनि सुरक्षित रहनु होला। आजलाई यति नै मजाको मुक्तक मुक्का, फेरि अर्को भागमा भेटौँला।